रूपंदेही क्षेत्र नंबर 3 प्रदेश सभा एक का उम्मीदवार विश्वास बराल अनुप। आदरणीय जनसमुदायहरु, म विगत लामो समयदेखि त नेपालको राजनीतिक आन्दोलनमा क्रियाशील छु। मुख्यतः नेपालको गणतान्त्रिक आन्दोलनमा यहाँको समग्र रूपन्देहीको सामाजिक तथा आर्थिक विकासमा सामाजिक सद्भाव र जातीय सद्भाव तथा धार्मिक सद्भावको पक्षमा मैले आफ्ना दृष्टिवस्तु राख्दै आइरहेको छु र यस्ता खालका कार्यक्रममा म सहभागी हुँदै आइरहेको छु। म लामो समयदेखि त रूपन्देही जिल्लाको सन्दर्भको हिसाबले र समग्र आन्दोलनको हिसाबले नेकपा माओवादी केन्द्रसँग सम्बद्ध रहेर काम गर्दै आइरहेको थिएँ। यति बेला नेकपा एमाले र नेकपा माओवादी पार्टी बिचको संयुक्त वाम गठबन्धन रूपन्देही प्रतिनिधि सभा क्षेत्र नम्बर 3 प्रदेश सभा 1 को वाम गठबन्धनको संयुक्त उम्मेदवारको हैसियतले यति बेला यहाँहरू बिचमा उपस्थित भइरहेको छु। मलाई विश्वास छ, मैले नेपालको राजनीतिक आन्दोलनमा विगतदेखि चलेका हरेक आन्दोलनमा आफू घाइते हुँदा समेत निरन्तर लागिरहेको कुरा जानकारी गराउँदै राजनीतिक आन्दोलनबाट प्राप्त भएको गणतन्त्र लगायतको जुन उपलब्धि नेपाल जनताले प्राप्त गरेका छन् यसलाई लागू गर्नको निम्ति र यहाँको समग्र यो क्षेत्रको आर्थिक विकास, सामाजिक विकास, जातीय सद्भाव, धार्मिक सद्भाव र समग्र विकास, युवा रोजगारको निम्ति मलाई गोलाकारभित्रको 80 वटा मतदान गरेर अत्याधिक बहुमतद्वारा विजय गराउन म हार्दिक अपिल गर्न चाहन्छु। मैले अवश्य पनि नेपाल राजनीतिक आन्दोलनमा रहेका कैयौँ समस्याहरू छन् तिनलाई हल गर्दै साँच्चै उज्जवल, समुन्नत, स्वाधीन नेपालको निर्माणको निम्ति र यहाँहरूसँग प्रत्यक्ष सम्पर्कमा रहेर मैले काम गर्नेछु। एउटा गुनासो रहने गरेको छ, नेताहरू भोट माग्ने बेलामा आउँछन्, अहिलेपछि आउँदैनन्। म प्रतिबद्ध गर्न चाहन्छु, म निरन्तर प्रदेश सभाको सदस्यको हैसियतले यहाँहरूको सम्पर्कमा रहेर यहाँ यस क्षेत्रको समग्र विकासको निम्ति काम गर्नेछु। अन्तर्राष्ट्रिय एयरपोर्टको यथासमयमा यसको निर्माण र सञ्चालन, सिक्सलेन बाटोको निर्माण र सञ्चालन, सिएचको सञ्चालन, भैरव मण्डपको निर्माण गर्ने कुरा, यो तिनाउ नदीको तटबन्धन र त्यसको सुन्दरीकरण गर्ने कुरा, समग्र रूपबाट यहाँको सडकको हिसाबले, स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले, भैरव अस्पतालको स्तरोन्नति गर्ने कुरा लगायतका सम्पूर्ण कामहरूमा शैक्षिक हिसाबले, प्राविधिक शिक्षाको बारेमा, कृषिको हिसाबले यहाँको समग्र कृषि उत्पादनको विकास गर्ने बारेमा, मेडिकल कलेजको बारेमा लगायतका कैयौँ कामको बारेमा हामीले सकारात्मक ढङ्गले मैले यसको पहल गर्नेछु। त्यसो हुँदा म यहाँहरूलाई आफ्नो अमूल्य मतदानद्वारा विजय गराउन अनुरोध गर्न चाहन्छु। यसको निम्ति गोलाकारभित्रको 80 वटामा मतदान गरेर विजय गराउन म सम्पूर्णमा हार्दिक अपिल गर्न चाहन्छु। सबैलाई नमस्कार, म पक्लेवा कृषि क्याम्पसमा अध्ययनरत एक साधारण विद्यार्थी, हामी र हाम्रो कलेजका लागि रूपन्देही जिल्ला क्षेत्र नम्बर 3-1 प्रदेशतर्फका प्रत्यक्ष उम्मेदवार विश्वास बराल अनुपज्यूबाट हामीलाई र हाम्रो कलेजलाई धेरै सहयोगहरू भइरहेको छ। जस्तो कि हाम्रो कलेजका पूर्वाधारहरूलाई व्यवस्थापन र पूर्वाधारमा देखेका समस्याहरूलाई समाधान गर्नका लागि कृषि क्षेत्रसँग प्रत्यक्ष रूपमा जोडिएका निकायहरू र कृषि मन्त्रालयको ध्यानाकर्षण गराउनका निमित्त र हाम्रो क्षमता र हाम्रो दक्षतालाई रूपन्देही जिल्लाभरि नै फस्टाउन र प्रवर्धन गर्नका लागि उहाँले धेरै किसिमका हामीलाई सुविधा प्रदान गर्नुभएको छ। उहाँको यो साथ र सहयोगका लागि अबको आउने यस प्रदेश सभाको चुनावमा मेरो भोट विश्वास बराल अनुपज्यूलाई नै जानेछ। सम्पूर्ण रूपन्देहीवासीहरूलाई मेरो के विनम्र अनुरोध छ भने उहाँलाई म महत्त्वपूर्ण एक भोट दिएर अत्याधिक बहुमतले विजय गराएर यो ठाउँको कृषि क्षेत्रमा विकास गर्नको लागि टेवा पुर्याइदिनु हार्दिक अनुरोध गर्दछु। मेरो नाम गौरव निषाद हो, देखा छ। उहाँले हाम्रो किसानको लागि धेरै गर्नुहुन्छ र त्यो कृषिमा पनि हाम्रो किसानहरूलाई जस्तै यो बिउ भयो, मलहरू भयो, उसको लागि उहाँले जनता र समाजको लागि पनि गर्न चाहनुहुन्छ। उहाँ एकदम जुझारु नेता हुनुहुन्छ, त्यसैले हामीले उहाँलाई जिताउन एकदम आवश्यक छ। हाम्रो कुनै पनि काम पर्दा उहाँ हाम्रो फोन उठाउनुहुन्छ र हामीले भनेको ठाउँमा पनि पुग्नुहुन्छ, त्यसैले उहाँलाई जिताउने एकदम, उहाँ पनि एउटा किसानको छोरा हो, हामी पनि किसान हो, त्यसैले उहाँलाई हामीले जिताउन चाहेका छौँ। एक अर्काले किसानले किसानकै दुःख मार्का पीडाहरू बुझ्छ, त्यसैले हामीले उहाँलाई जिताउन एकदम जरुरी छ। उहाँले हाम्रो यो किसानहरूलाई केही गर्नुहुन्छ कि भन्ने उहाँ हामीले एकदम ठुलो आश राखेका छौँ। हामी भैरवासीले यस्तो नेताले जिताउनु पर्छ।
रूपन्देही क्षेत्र नम्बर 3 प्रदेश सभा एक का उम्मेदवार विश्वास बराल अनुपलाई गोलाकार भित्रको हसिया हथौडामा यहाँको अमूल्य मत प्रदान गरी अत्याधिक बहुमतले विजय गराउँ, राष्ट्र निर्माण अभियानमा जुटौं।